subscribe and press the bell icon to never miss any update. एकदम एकदम मैले अहिले इन फ्याक्ट मात्र हामी न्युज तारा म एउटै गाडीमा नै अहिले आएको छ। हामी यस्तै देखिरहन्छौँ। यो तपाईँको तपाईँहरूको आशीर्वाद हो। के पनि हैन, अलवेज थिंक पोजिटिभ। सिनेमा आयौँ तपाईँले। अब फेरि पनि अब प्रोड्युसर उहाँ हो, अब म डिरेक्टर पनि हो, उहाँले नै बनाउनु पर्यो। पारसमा चाहिँ आई डोन्ट थिंक सो, पारसमा चाहिँ नि, तर नियर फ्युचर निर्धारामा सँगै एउटा फुल फ्लेज आउने चान्सेस एकदम धेरै छ मलाई। स्वागत छ। थ्याङ्क्स। आफ्टर अ लङ अवार्ड कतिको एक्साइटेड लागिरहेछ, कतिको एक्साइटमेन्ट छ आज? अवार्ड भन्ने त जिन्दगीमा फिल्म इन्डस्ट्रीमा 40 वर्षदेखि देख्दै आएको चिज हो। एक्साइटमेन्ट अवार्डले भन्दा पनि मलाई यो अहिलेको यो माहौल, अहिलेको यो आफ्टर कोभिड पछिको नेपाली फिल्म इन्डस्ट्रीको माहौल अलिकति शून्य स्थितिमा पुगेको थियो, र यो नेफ्टाले जुन किसिमले यो आयोजना गरेको छ, यसले चाहिँ एउटा नयाँ एउटा उत्साह सबै कलाकारलाई, सबै कलाकर्मीलाई, नेपाली फिल्म इन्डस्ट्री र नेपाली चलचित्र हेर्न चाहने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा नयाँ माहौल यसले क्रिएट गर्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँ आफै कतिको उत्साहित हुनुहुन्छ आजको अवार्डलाई लिएर? त्यो माथि पनि यो चाहिँ प्राविधिक सङ्घको अवार्ड भयो होइन, आफै सिनेकर्मी चलचित्रकर्मीहरू हरेकको लागि विशेष बन्छ यो अवार्ड, तपाईँले कतिको विशेष रूपमा लिनुहुन्छ यो अवार्डलाई? मेरो फिल्म, मेरो अभिनय त छैन, प्रतिस्पर्धामा मैले भाग लिएको छैन, तर यद्यपि सबैजना पार्टिसिपेन्टहरूलाई शुभकामना दिन चाहन्छु, र यो अवार्ड भन्ने एक किसिमले यसले एउटा उत्साह ऊर्जा थप्छ होइन, त्यसले गर्दा म उत्साहित र रमाइलो र सबैलाई म बधाई शुभकामना दिउँ, र यो अवार्डलाई अझ यसको रौनक बढाउँ र यसलाई शुभकामना दिउँ भनेर म आएको हुँ। अब एक वर्ष झन्नै हामी सिनेमा क्षेत्र ठप्पको अवस्थामा पुग्यौँ, बल्ल बल्ल खुल्ने तयारीमा रहेको छ। तपाईँ जस्तो सिनियर अग्रज कलाकारको अब सिनेमा क्षेत्र चलायमान बनाउनलाई भूमिका के हुन्छ जस्तो लाग्छ? के खेलिरहनु भएको छ भूमिका? एकदम एकदमै मैले एकदम राम्रो क्वेसन गर्नुभयो मदन भाइ। मेन कुरा, जति पनि हामी कलाकर्मीहरू छौँ, हामी इन्डस्ट्रीको फिल्म आर्टिस्ट होस् या फिल्म टेक्निसियन्स होस् या सिनेमाको पत्रकार साथीहरू होस्, मेन इम्पोर्टेन्ट भनेको यस्तै दुःखको बेलामा, दुःखको सिनेमा चलिराखेको बेलामा त हर कोही आउँछ, हर कोहीले बनाउँछ, हर कोहीले सिनेमा चलाउन रेडी गर्छ, सिनेमा चलिरहेको बेलामा हर कोही कलाकार बन्न आउँछ। तर यही बेला हो, दिस इज द राइट टाइम, कि यस्तो बेलामा सिनेमा चलायमान बनाउनलाई अब फेरि नयाँ सिनेमा, राम्रा राम्रा सिनेमाहरू दर्शकलाई दिनु एकदमै जरुरी छ। विशेष मान्छेको प्रवेश हुँदैछ एकदम, यस होइन, राम्रो राम्रो सिनेमाहरू अब एकदमै इम्पोर्टेन्ट सिनेमा हलमा आउनु जरुरी छ। त्यसको लागि पुराना फिल्म मेकरहरूले, पुराना कलाकारले र नयाँ कलाकारहरूले मिलेर अब सिनेमाको, किन सिनेमाको हल बन्द छ, हल हेर्नु कोही पनि जाँदैन, हल देखिराखेकै हो, सिनेमा हेर्ने हो नि मदन। सो सिनेमा राम्रो आउनु पऱ्यो, राम्रो मेकरले बनाउनु पऱ्यो, र राम्रा राम्रा कलाकारहरू जसलाई दर्शकहरूले मन पराएको कलाकारहरूले सिनेमा बनाउनु पऱ्यो, सिनेमामा योगदान दिनु पऱ्यो, त्यो द्याट इज मोस्ट इम्पोर्टेन्ट। र त्यसको लागि म अब नेक्स्ट मन्थदेखि नयाँ फिल्म मेरो दर्शकहरूको लागि पारस भन्ने फिल्म सुटिङ गर्दैछु र दर्शकहरूलाई चाँडै लिएर आउँदैछु। यही अवार्डको लागि भारतबाट निर्धा दिदी नेपाल आइपुग्नु भएको छ, हामीले सधैँ स्वागत गर्छौँ, आज भुवन दाइले नेपालमा स्वागत गरौँ। एकदम एकदम मैले अहिले इनफ्याक्ट मात्र हामी निर्धा र म एउटै गाडीमा नै अहिले सँगै हामी आएको हो, तिमीले अहिले भर्खर हामीलाई देख्यो, म उता निर्धाजी उता इन्टरभ्यूमा भएर मात्रै मैले उहाँलाई अघि नै वेलकम गरिसकेँ। जहिले पनि वेलकम मेरो दाइको, जहिले पनि वार्म वेलकम हुन्छ मेरो लागि। अवार्डकै लागि विशेष भनेर तपाईँ भारतबाट नेपाल आउनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, नेपाली सिनेमा क्षेत्रलाई यति धेरै माया गर्नुहुन्छ होइन, एक वर्ष पछाडि लगभग जे पनि छु, मेरो जुन चाहिँ आइडेन्टिटी छ नेपाली फिल्म इन्डस्ट्रीले गर्दैछ, म त्यो नेपाली फिल्म इन्डस्ट्री बिना त म अधुरो, मेरो केही आइडेन्टिटी नै छैन, त्यसले गर्दा स्पेसली झन् टेक्निसियन्स होइन दाइ, नेफ्टा टेक्निसियन्स भनेको त आज हामी जे पनि छौँ, हामीलाई राम्रो देखाउने, हामीलाई राम्रो बनाउने हर कसैको यहाँ हात छ। एउटा स्पटको भाइले पनि एउटा चिया पानी टाइममा ल्याएन भने हामी कति इरिटेट हुन्छौँ, हामी थाकेको हुन्छौँ, बिचराहरू घाममा कुदेर हामीलाई पानी दिन, हर एकजनाको यसमा कन्ट्रिब्युसन छ, त्यसले गर्दा यो नेफ्टाको लागि त म एनी टाइम म रेडी छु। दुवैजनालाई एउटा प्रश्न ल, मैले सिनेमा हेर्न थाल्दा जस्तो देखेको थिएँ अहिले पनि त्यस्तै देख्छु यहाँहरू दुवैजनालाई, के छ के छ? पनि हामी यस्तै देखिरहन्छौँ, यो तपाईँको तपाईँहरूको आशीर्वाद हो। के पनि होइन, अलवेज थिङ्क पोजिटिभ, यस फुल एन्ड पियर भनेर
म अझै बाँकी छ है मेरो फुल एन्ड पेयर भनेर सिनेमामा दुईजना दुबजना कहिले आउने अब फेरि पनि अब प्रोड्युसर उहाँ हो अब म डाइरेक्टर पनि हो उहाँले नै बनाउनु पर्यो एकदम चान्सेस छ हामी चाँडै एकदमै आउने चान्सेस धेरै छ अर्को चाहिँ पारसमा कति चान्स छ पारसमा चाहिँ आई डोन्ट थिंक सो पारसमा चाहिँ नि तर नियर फ्युचर निलुधारामा सँगै एउटा फुल फ्लेज आउने चान्सेस एकदम धेरै छ मलाई के हुन्छ भने कुनै पनि अब स्टोरीमा ठिक छ हाम्रो माया त्यो एउटा रिलेसन आफ्नो ठाउँमा छ तर क्यारेक्टर सुट हुनु पऱ्यो त्यो फिल्ममा मेरो लागि सुटेबल रोल हुनु पऱ्यो त्यो लिथामा आयो गयो त्यस्तो हुनु भएन त्यसले गर्दाखेरि मलाई थाहा छ कुनै पनि त्यस्तो मेरो लागि सुटेबल रोल भयो भने मेरो दाइले मलाई अवश्य अफर गर्नुहुन्छ यस्तो नमजा सुन्यो भने है दाई भन्दाखेरि जाँदा जाँदा एउटा प्रश्न सोध्छु अनि त्यसपछि बिदा गर्छु ल म निरुता सिंह भने पछाडि भुवनकेशको दिमागमा के कुरा आउँछ निरुता सिंह भनेपछि नेपालको हिरोइन एउटा एउटा गर्ल्स एज हिरोइन एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई सुपर हिट फिल्म दिएर एउटा एउटा मोड निरुता सिंह जस्तो बन्न पाए हुन्थ्यो भनेर नयाँ आउने हिरोइनहरूलाई प्रेरणा दिने हिरोइन नेपाली सिनेमा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा एकदमै शालीन भद्र हिरोइन त्यो एउटा एउटा फुल प्याकेज हो एउटा हिरोइनको प्याकेजमा हरेक अहिले आउने हिरोइनहरू निरुता सिंह बन्न आइरहेछन् अर्को चाहिँ नि दाइ खुसुको तपाईँहरू मेरो कुरा दिदीले नसुन्नुहोस् त के गरे हुन्थ्यो एक्लै भयो भन्ने जस्तो लाग्छ कि त्यो त मैले धेरै त्यो त मैले धेरैचोटि भनेको हो उसलाई होइन बट यो उसको उसको पर्सनल नितान्त पर्सनल चिज हो तपाईँलाई भुवन केसी भन्ने बित्तिकै दिमागमा के खेल्छ दिदी भुवन केसी भनेको सुपरस्टार हामीले आज मैले हामीले मैले त्यो धेरैचोटि भनिसकेको छु र मलाई म हरेकचोटि भन्छु हामी दार्जिलिङ बस्दा मैले हिरो नेपाली फिल्मको हिरो भनेर चिनेको भुवन दाइ सुपरस्टार मेरो लागि हिजो पनि सुपरस्टार आज पनि सुपरस्टार भोलि पनि हमेसा पनि हिजो पनि म त्यत्तिकै फ्यान थिएँ आज पनि म त्यत्तिकै फ्यान छु र म मरुन्जेलसम्म म त्यत्तिकै फ्यान हुन्छु मेरो दाइको कस्तो हेर्नुहोस् यहाँ प्रेजेन्टेबल कस्तो लोभ लाग्दो हिरो थ्याङ्क यू एक्चुली मैले फर्स्ट टाइम कामन अवार्ड पाउँदाखेरि घरमा गएर ट्याक्क मम्मीहरूको अवार्ड बिचमा राखेर हेर्दा चाहिँ के रियलाइज भयो भने लाइफमा के गरेछ कहाँसम्म पुगेछ भनेर चाहिँ एउटा रिमाइन्डर गरिराख्दो रहेछ कति दुःख गर्नुपर्छ के गर्नुपर्छ सङ्घर्ष भनेर चाहिँ अवार्डलाई भनिन्छ होला सरलाई सोधेँ सर कतिको खुसी हुनुहुन्थ्यो तपाईँ चाहिँ जब छोरी पर्दा फेरि नोमिनेसन पर्दा होइन अब नोमिनेसन पर्छ भने त 100% थाहा छ नि अवार्ड जित्छ भन्ने पनि 100% थाहा छ होला तपाईँलाई अनि एक्साइटेड भन्दाखेरि पनि एउटा कामको तारिफ गर्ने अब होइन एवार्ड भनेको कसैलाई अझै उच्च मनोबल दिनु हो अझै राम्रो गर है भनेर स्याबासी दिनु पनि त्यसरी लिनुपर्छ एवार्डलाई त्यस्तो लाग्छ मलाई फाइनली होइन फ्यामिलीको प्रेसरमै तपाईँ हिरोइन हुनुभएको हो होइन यसरी आज चर्चित भइरहँदाखेरि कसरी थ्याङ्क्स व्यक्त गर्नुहुन्छ फ्यामिलीलाई मलाई लाग्छ आइम भेरी स्पेसल फर देम त्यही भएर मलाई थ्याङ्क्स भन्नै पर्दैन यहाँ चाहिँ उल्टो आउनुपर्छ के लाग्छ सर धेरै हिरोइनहरूको खोजी भइरहँदाखेरि घरकै हिरोइनले चाहिँ एकदम तल्का पेट दिनुभयो होइन यस्तो एक्चुअली के भने हाम्रो त पेसा भनेको चलचित्र निर्माण गर्ने चलचित्र क्षेत्रमा लाग्ने चलचित्र क्षेत्रलाई अझै माथि लाग्ने होइन भनेपछि आफ्नो ब्लड वाइन अट यहाँ यसमा ल्याउने भन्ने हिसाबले मात्र मैले प्रेस गरेर लिइरहेको थ्याङ्क्स त मैले नै भन्न सक्नु भने सही कुरा हो मेरै जबरजस्तीमा हिरोइन अब जस्तो एउटा ब्यारियर पनि क्रिएट होला कि नहोला भन्ने पनि डर छ होइन तपाईँको जस्तो ठुलो ब्यानरमा एकदम सयौँ चाहिँ कलाकारहरू लालायित छन् फिल्म खेल्नको लागि होइन अब एउटा ब्यारियर सुवानाजीले क्रिएट गरिदिनुहुन्छ कि हुँदैन भोलि अन्य हिरोइनहरूले पनि कति चाहना व्यक्त गर्छन् उहाँले त होइन चर्चा कमाएको कमाई जस्तो होइन अब जस्ट मेरो ब्यानरको काम अरूले पनि चर्चा कमाउँछ ए मेरो जो टूमा साम्राज्ञीले पनि चर्चा कमायो नि त हजुर होइन मेरो ब्यानरको काम गर्ने मलाई थ्रीवटा हजुर होइन भने मतलब मलाई आफूलाई प्राउड के लाग्छ भने मैले राम्रो चलचित्र बनाउँदो रहेछु होइन र मेरो चलचित्रमा खेल्ने जो पनि राम्रो एक्टरको एक्टर एक्ट्रेस हुँदो रहेछ कुनै ब्यारियर त हुँदैन किनभने एट दि एन्ड अफ द डे म एउटा प्रड्युसर पनि हो होइन सो होपफुली यो 3 पछि चाहिँ म होम प्रडक्सन गर्दिनँ होला नयाँ होम प्रडक्सनमा न्यू एक्ट्रेस नै ल्याउँछौँ होला हामी होम प्रडक्सन बाहिर जाँदै हुनुहुन्छ तपाईँ साइन गरिसक्नु भएको छ भन्ने हामीले कतै कतै सोचमा कस्तो खालको सोच हो यो तपाईँको यो सोचमै बस्छ त्यो सोचमा पक्कै पनि प्रडक्सन बाहिर चाहिँ नि सुहाना इफ काम गर्नुभयो भने पहिलो रोजाइ स्क्रिप्ट हुन्छ कि टिम होइन होइन स्क्रिप्ट एकदमै महत्त्व छ तर हाम्रो इन्डस्ट्री वी स्टिल ग्रोइङ होइन अनि स्क्रिप्टमा चाहिँ आई फिल लाइक अझै पनि ग्रो हुने ठाउँ छ तर फर्स्ट चाहिँ
आई थिंक इंडस्ट्रीमा मेन इम्पोर्टेन्ट भनेको नि टिम हुनुपर्छ. टिम बलियो भएपछि अनि स्क्रिप्ट एभ्रिथिङ फलोज अप. त्यही भएर पहिला टिम बलियो भएपछि धेरैजनाको अपेक्षा थियो. ए मेरो हजुर तिन चारको जोडीसँगै आउनुहुन्छ भन्ने थियो. निर्मातालाई लिएर आउनुभयो तपाईँ त जोडी कता हुनुहुन्छ? ए मेरो हजुर चारको जोडी यो पनि भन्ने यही जोडीबाट त मागु. होइन मेरो जोडी त सेफ अक्सुन्डो पुगेको छ सुटिङको लागि. उहाँको जोडी त अब मेरो आउँदै होला नि. कहाँ मेरो जोडी छैन नि, मेरो अनस्क्रिन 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 अब आउँदै हुनुहुन्छ होला. लाज लाग्यो होला सुनिल सरको अगाडि, लाज लाग्यो होला. म भनिदिन्छु छ भने छ भन्छु. तपाईँ त छोरा भन्नुहुन्छ होइन? तपाईँ त छोरा भन्नुहुन्छ. बुहारी बुहारीको सोच आयो यहाँ त. छोरा छोरी एउटै हो, एउटै हो. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच, अल द बेस्ट. तपाईँले जित्नुहुन्छ भने हामीले पुरा विश्वास व्यक्त गरेका छौँ. फेरि पनि अवार्ड सहित भेट्नेछौँ. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू.